अभिषिक्त जीवन पनि कमजोरताले भरिएको हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्छ। जब हामी हाम्रो कमजोरीहरूलाई अनुभव गरिरहेको हुन्छौँ तब नै वास्तवमा हामी येशूमा पूर्ण रूपले भरोसा गर्न सक्छौँ या निर्भर हुन सक्छौँ। अब्नेरको हत्या भएको समयका कुरा हो। दोस्रो समुएल 3:39 पदमा राजा दाउदले पनि यसो भनेको छ, आज म अभिषिक्त भए पनि म कमजोर व्यक्ति हुँ। दाउदको गुणहरू मध्येमा एक असल गुण चाहिँ उसले आफ्नो कमजोरीलाई मानिलिनु थियो। परमेश्वरले तिनलाई विशाल शक्ति र अख्तियार दिनुभए तापनि तिनी आफैमा शक्तिहीन थिए भन्ने कुरा तिनलाई सधैँ नै थाहा थियो। धेरैचोटि हामी हाम्रो जीवनमा पर्न सक्ने एउटा खतरनाक स्थिति चाहिँ के हो भने म बलियो छु भनेर कल्पना गर्नु हो। यसैकारण हितोपदेशको लेखकले भनेको छ 16:18 एउटा मानिसलाई चाहिँ पतन हुनुभन्दा अगाडि चाहिँ अभिमान आउँदछ भनेर। कसैले भनेको छ कि पवित्र आत्माको बप्तिस्मा ख्रिस्टियन उत्कृष्टता र सबलताको चिन्ह होइन, तर यसले त हाम्रो कमजोरीलाई अझै तिखर बनाइदिन्छ। हामी कमजोर भएकोले नै हामी परमेश्वरको अभिषेक खोज्न बाध्य हुन्छौँ, अनि जब हामी आशिषित हुन्छौँ हामी वास्तवमा रत्तीभर पनि बेसी बलियो भएको हुँदैनौँ। केवल परमेश्वरको सामर्थ्य मात्रै त्यो समयमा चाहिँ अझ खुल्ला रूपमा हामीमा त्यो बग्न सकिरहेको हुन्छ। तर हाम्रो हरेक उन्नतिहरूको छायामा चाहिँ जहिले पनि थाहै नपाई त्यो मानवीय घमण्डहरू चाहिँ पस्न खोजिराखेको हुन्छ। घमण्ड चाहिँ एउटा यस्तो पाप हो। एउटा जस्तै आत्मिक व्यक्ति पनि जसले आफ्नो जीवनमा महान आशिषहरूलाई अनुभव गरे तापनि यदि यसको शिकार भएको छ भने चाहिँ त्यसले चाहिँ एउटा व्यक्तिको जीवनमा ठुलो पतन ल्याउन सक्छ। अनि यसको एउटा ज्वलन्त उदाहरण चाहिँ हामी पुरानो करारमा भएको घटनालाई लिन सक्छौँ, जुन घटना राजा उजियाको जीवनसँग सम्बन्धित छ। दोस्रो इतिहास 26:5 5 भन्दछ कि परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनु भयो, अनि 15 अनुसार तिनको ख्याति चारैतिर फैलिएको थियो। यसैले गर्दा तिनी ज्यादै शक्तिशाली भए। त्यो शक्ति गलत त थिएन किनकि यो परमेश्वरले नै तिनलाई दिनुभएको थियो। तर एक दिन एउटा यस्तो समय आयो जब तिनी घमण्डी भए अनि तिनले यो शक्ति चाहिँ मैले आफैले कमाएको हो भनेर विचार गर्न थाले। अनि हितोपदेशले भने चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ त्यो चाहिँ एउटा पतनको कारण बन्यो। अनि दोस्रो इतिहास 26:26 अझ अगाडि पढ्दै गयो भनेदेखिलाई तिनको घमण्डले चाहिँ कस्तो रूप लियो भन्ने कुरा एकदमै रोचक छ। तिनी मन्दिरमा धूप हाल्नलाई पसे, जुन धूप हाल्ने अनुमति वास्तवमा हारुनका छोराहरूलाई मात्रै थियो। यो कामको निम्ति वास्तवमा तिनीहरूलाई मन्दिरमा अलग गरेर राखेको थियो। तर उजियाले परमेश्वरको दण्ड चाहिँ मलाई लाग्दैन भन्ने तिनले ठान्न थाले। अनि तिनले सीमाना हागे, आफ्नो कमजोरी र पापलाई तिनले बिर्से, अनि आफैलाई साह्रै महत्त्वपूर्ण अनि आत्मिक व्यक्ति हुँ भन्ने विचार गर्न थाले। अनि त्यही कुरा चाहिँ वास्तवमा तिनको जीवनको एउटा पतनको कारण बन्यो। त्यति हुँदा हुँदै पनि वास्तवमा तिनी दण्डबाट उम्कन सक्ने थिए। त्यहाँ पुजारी अजरिया र अरू उनका 80 सहायकहरूले तिनलाई मन्दिरसम्म पछ्याउँदै चेतावनी दिएको हो। तर राजा यति घमण्डी भइसकेका थिए कि विशेषज्ञहरूको यो समूहले दिएको सल्लाह मान्न र आफैलाई कमजोर देखाउन चाहेनन् तिनले। तिनी क्रोधित भएको मात्र थिए, तिनलाई कोड लाग्यो। तिनी आफ्नो जीवनको बाँकी दिनहरूमा सधैँभरिको लागि परमेश्वरको भवनबाट बहिष्कृत भए। अनि प्रियहरू, यो कथा बारम्बार कति क्रिस्चियनहरूको जीवनमा दोहोरिएको छ। परमेश्वरले आफ्ना मानिसहरूलाई पवित्र आत्मामा शक्तिशाली बनाउनुहुन्छ, अनि त्यस्तो समयमा त्यस्ता मानिसहरूले आफैलाई आफ्नो कमजोरीहरू मानिलिँदै परमेश्वरको अगाडि नम्र बनाउनुको सट्टामा त्यस्ता व्यक्तिहरू पहिला आफै घमण्डी हुन थाल्छन्, त्यसपछि हटी हुन थाल्छन्, अनि परमेश्वरको उपस्थितिमा त्यस्ता व्यक्तिहरू गलत विचारहरूले ग्रसित हुन थाल्छन्। तिनीहरू आफ्नो सफलता र ख्यातिको मतले यति साह्रो मातिन्छन् कि तिनीहरूले आफैलाई भुल गर्न नसक्ने र अविनाशी ठान्न थाल्छन्। उजिया राजा चाहिँ कसैले तिनीहरूको सुधार गर्न खोजेमा तिनीहरू क्रोधित बन्छन्, तिनीहरूले आफैलाई सुधार गरिन पर्ने भन्दा माथिको ठान्न थाल्छन्।
त्यसपछि फेरि एउटा नमिठो पतन त्यस्ता व्यक्तिहरूको जीवनमा आउँदछ। तिनीहरूले सीमा नागी पठाउँछन् अनि आत्मिक कोडको परिणाम भोग्दछन् अनि परमेश्वरको आशिष र सेवाबाट बहिष्कृत हुन्छन्। जसरी पावलले कोरिन्थीहरूलाई चेतावनी दिए कि कसरी अरूहरूलाई प्रचार गरेर तिनीहरू आफै चाहिँ अयोग्य ठरिए, पहिलो कोरिन्थी 9:27 अनुसार। पावल एउटा यस्तो व्यक्ति थिए जसले आफ्नो जीवनको कमजोरीलाई राम्रोसँगले चिन्न सकेको थियो अनि परमेश्वरको शक्तिमा भरोसा गरेर जिउने मानिसहरूको लागि पावल एउटा असल उदाहरण हो। उनले आफ्नो जीवनको कष्टहरूमा यो कुराहरूलाई सिकेको थियो। यही कारण उसले आफ्नो शरीरमा भएको छेस्कोको लागि पनि उसले परमेश्वरलाई धन्यवाद चढाएको छ। अनि पहिलो कोरिन्थी 2:3 अनुसार जब उनी कोरिन्थीमा आए, उनी आफ्नो शिर ठाडो पारेर आफ्नो प्रसिद्धिको धाकमा कोरिन्थीमा आएन, तर वचनले भन्दछ म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर अनि कम्पस आए भनेको छ। वास्तवमा पावल शारीरिक आकृतिमा चाहिँ कमजोर थिए अनि उसको स्वरूप खास प्रभाव पार्ने किसिमको थिएन अनि उसको बोली पनि कुनै आकर्षक बनाउने किसिमको थिएन, तर उसले आफ्नो मानवीय कमजोरीहरूको लागि कहिले पनि हरेस खाएन। दोस्रो कोरिन्थी 4:7 अनुसार उनले भनेको छ कि सर्वश्रेष्ठ शक्ति चाहिँ हाम्रो होइन तर परमेश्वरको हो भने प्रष्ट पार्न यो धन चाहिँ हामीसित माटाका भाँडाहरूमा छ। तिनी आफ्नो कमजोरीमा पनि रमाए किनकि जब तिनी कमजोर भए तब तिनी बलवान बने। तिनले आफ्नो शक्तिमा होइन तर कमजोरीमा घमण्ड गर्थे किनकि तिनलाई थाहा थियो तब मात्र ख्रिस्टको शक्तिले चाहिँ तिनमा बास गर्नेछन्। हामी पवित्र आत्माले भरिएको अभिषिक्त व्यक्तिहरू हुँदाहुँदै पनि हामीले हाम्रो जीवनमा कैयौँचोटि भुलहरू गरिपठाउँछौँ। हामी हाम्रो जीवनको यो यात्रामा कतिवटा कुराहरूमा सफल हुन्छौँ, कतिवटा कुराहरूमा असफल हुन्छौँ अनि हामीले त्यो सफलताहरूको लागि सधैँ नै श्रेय महिमा परमेश्वरलाई दिनपर्छ अनि हाम्रो असफलतालाई चाहिँ जहिले पनि हाम्रो विश्वासको बाटोमा टेक्ने एउटा खुड्किलो हामीले बनाउन सक्नुपर्छ। यदि हामी नम्र भयौँ भने हामी यो गल्तीहरूबाट सधैँ नै सिक्न सक्छौँ। घमण्डी मानिसहरूले चाहिँ कहिले पनि आफ्नो असफलताहरूलाई मानिलिन सक्दैन अनि त्यस्ता व्यक्तिहरूले कहिले पनि आफ्नो जीवनमा सिक्न सक्दैन। म सबै कुरो जान्दछु भन्ने कुरा उनीहरूले विचार गरिरहेको हुन्छ अनि कसैले सुधार गर्यो भने पनि त्यस्ता व्यक्तिहरू रिसाउँदछ। यदि हामी परमेश्वरको हातमा प्रयोग हुनु हो भने हामीमा अरूबाट सिक्ने नम्रता हुनुपर्छ। सामर्थ्य पवित्र आत्माद्वारा अभिषेक गरिएको भए तापनि हामी कमजोर नै छौँ अनि रोमी 7:18 अनुसार म मेरो शरीरमा कुनै असल कुराले बास गर्दैन। हामीलाई हर पल परमेश्वरको उपस्थिति र शक्तिको खाँचो पर्छ। युहन्ना 15:5 प्रभु येशूले भन्नुभए अनुसार मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। र यसरी हामी राजा उज्याको जीवनलाई एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ, जसले आफ्नो जीवनको सुरुको दिनहरूमा परमेश्वरको अगुवाई खोजे, उनी शक्तिले भरिए, सफल हुँदै गए, तर सफलताको मदले मातिँदै जाँदा उसले आफैलाई कहिले गल्ती गर्न नसक्ने व्यक्तिको रूपमा ठान्न थाले। पुजारीले दिएको सल्लाहलाई उसले अवहेलना गरे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दा उनको जीवनमा कोड आइपरेको छ, एउटा राजाको नमिठो पतन भएको छ। यो चाहिँ उसको अहङ्कारको परिणाम थियो। र हामीले हाम्रो जीवनमा सधैँ नै आफ्नो कमजोरीहरूलाई दाउदले जस्तै मानिलिनुपर्छ कि म एक अभिषिक्त व्यक्ति हुँदाहुँदै पनि म एउटा कमजोर व्यक्ति हुँ।